हाई भल्युम लगाएर हेडफोन सुन्नु कतिको राम्रो हो डाक्टर साहब अथवा नराम्रो हो? जे पनि हाई नराम्रो नै भयो होइन है। एउटा कुरा हाई नराम्रो भयो जेनरली हो। यो आजकलको केटाकेटीहरू गेमिङ गर्दाखेरि होइन, अब प्ले स्टेसनहरूमा चाहिँ नि हाई भोल्युममा सुन्छ, किनभने लाउडेस्ट इन्जोयबल नै हाई म्युजिक भन्छ। सबै उनीहरूले सबै साउन्डहरू पर्सिभ गर्छ कि, सो परको साउन्डहरू पनि पर्सिभ गर्छ। सो एउटा स्पेसियल ओरिएन्टेसन भन्छ नि, स्पेसियल ओरिएन्टेसन भन्छौँ भनेको को कता गयो भने एउटा म्युजिक थाहा हुन्छ नि गेममा। अब डल्बी साउन्ड जस्तै भनौँ न, त्यो उनीहरूले पर्सिभ गर्छ, त्यही भएर हाई भोल्युममा सुन्छ है। हामीले बच्चाहरूलाई के भन्छ भने हाई भोल्युममा सुनेर जुन तपाईँले भन्नुभयो झन्न आवाज गयो भने चाहिँ नि त्यो कानको थ्रेसहोल्ड केही समयको लागि ड्रप हुन्छ कि, अनि त्यही साउन्ड उसले सुन्दैन र डिस्टोर्टेड साउन्ड सुन्छ। त्यस्तो बारम्बार गऱ्यो भने चाहिँ नि उसको इनर इयर ड्यामेज हुन्छ र उसको कान बिग्रिन्छ, सुनाइ कम हुन्छ। हो यसरी लङ टर्म एक्सपोजर र नोइज इन्ड्युस्ड हियरिङ भन्छौँ कि, यो एकोस्टिक ट्रमा पनि भन्छ, सडन बन्दुकहरूको साउन्ड, यस्तोहरूले चोट लागेर इनर इयर ड्यामेज भयो भने चाहिँ फेरि ब्याक टु नर्मल गराउन सकिँदैन। त्यही भएर प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई लाउड म्युजिक चाहिँ लामो टाइमसम्म नसुत्नु, राति हेडफोन लगाएर नसुत्नु, म्युजिक सुनेर नसुत्नु, किनभने निन्द्रामा थाहा हुँदैन तर कानलाई ड्यामेज त कन्टिन्युसली गरिरहेको हुन्छ। बिहान उठ्दाखेरि कान सुन्दैन फेरि होइन गर्ने, यस्तो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ। र हामीले जेनरली कसरी भन्छौँ भने हेडफोन लगाइरहेछ ओभर द इयर या इयरबड्स लगाइरहेछ भने घरबाट अरूले जोडले बोलायो भने आफूले सुन्ने हुनु पऱ्यो कि म्युजिक सुन्दाखेरि पनि होइन। सुन्ने छैन भने चाहिँ उसले बढी आवाजमा सुनिरहेछ भन्ने हुन्छ। 4-5 घन्टा लगातार सुनेर बस्नु पनि भएन एकदम हाई म्युजिकमा। तर जेनरली भन्छौँ अब 80 डेसिबल और 85 डेसिबलसम्म 4 to 6 आवर्स इन्टरनेसनल नर्म्सहरू चाहिँ डेसिबल भन्ने छ कि, अलिक डेसिबल है। डेसिबल चाहिँ 85 डेसिबल 8 आवर्ससम्म लगाउन सकिन्छ भन्छ, त्यही पनि रेकमेन्ड नगरेको राम्रो त्यति पनि जेनरली। अनि अर्को कुरा चाहिँ हेडफोन्स चाहिँ नि यसरी निकालेर आर्म्स लेन्थ भन्छौँ कि हामीले, यति टाढासम्म म्युजिक खोलेर अन राखेर हेडफोन गर्दाखेरि त्यो हेडफोनको आवाज मैले सुन्न हुँदैन कि। त्यो सुन्यो भने मैले ठुलो आवाजमा सुनिरहेको छु भन्ने भयो कि, नसुन्ने हुनु पऱ्यो। अनि त्यो एउटा जेनरली हुने हो। र आजकल कतिको म्युजिक सिस्टम मोबाइलहरूमा पनि एउटा रेड मार्क राखेको हुन्छ योभन्दा बढी नसुन भनेर, त्यो पनि सेफ्टी लिमिट पनि विचार गर्नुपर्छ। यो फ्याक्ट्रीहरूमा, कल कारखाना, टेक्सटाइल मिल्सहरूमा, सुगर केन फ्याक्ट्रीहरूमा, आइरनहरूमा जहाँ चाहिँ ठुलो नोइज आउँछ नि, त्यसमा चाहिँ कति कामदारहरू 8 आवर्सको डबल सिफ्ट गरिरहेको हुन्छ होइन। त्यस्तोमा चाहिँ उनीहरूलाई नोइज इन्ड्युस्ड हियरिङ लस हुन्छ। सुरुमा थाहा हुँदैन र पछि 15-20 वर्ष काम गरिसकेपछि 60 वर्षको 50 वर्षको उमेरमा हियरिङ लस भइसकेको हुन्छ। अनि तिनीहरूको हियरिङ कस्तो खालको हुन्छ भने हियरिङ एड लाउँदाखेरि पनि नबुझिने खालको हियरिङ लस हुन्छ कि, अलिक नराम्रो खालको हियरिङ लस हुन्छ। त्यही भएर अनि त्यो चाहिँ नि अब पहिल्यै त्यसमा चाहिँ नि अब ल छैन त्यसको पनि नेपालमा। धेरै नै लाउड साउन्डको वरिपरि बस्नुहुन्छ हो, यसलाई कम गर्नलाई केही सुझाव हजुरलाई? त्यस्तो काम अगर गर्नु नै छ, भन्नुभयो मिडल इस्टतिर काम गर्नेहरू धेरै नेपालीहरू यस्तो नोइजी ठाउँमा काम गरेपछि यहाँ आएर हामी कहाँ टेस्ट गराउँछन्, अनि उनीहरूले रियलाइजै गरे हुँदैन, पछि नेपाल आएर टेस्ट गर्दाखेरि सुनाइ लस भइसकेको हुन्छ, फेरि तिनीहरू इम्प्रुभ हुँदैन कि। 10% हो, 20% हो, 30%, पुरै निष्पट्ट भनेको होइन मैले। केही हदसम्म उनीहरूले कानको इन्जोय गर्न सक्दैन होइन, राम्रो म्युजिक सुन्न सक्दैन, राम्रो सिनेमा हेर्न सक्दैन, कुराहरू बुझ्दैन, त्यो चाहिँ कति धेरैलाई हुन्छ। यस्तो मान्छेलाई चाहिँ अब कुनै फ्याक्ट्रीले दिँदैन, काम गर्ने रुल छैन भने पनि उनीहरूले इयर प्लगहरू भित्र नदेखिने खालको हेडफोन लगाउन त गाह्रो होला होइन। अब भनेपछि इयर मफलरहरू हुन्छ सानो इयरबड्स जस्तै, कानमा लगायो भने पनि त्यसले राम्रो इयरबडले 30%, एभरेजली 20 to 30% चाहिँ इयरलाई कम गरिदिन्छ, त्यसले पनि हेल्प गर्छ। 100% धेरै हेल्प गर्छ। डाक्टर साहब अर्को चाहिँ कानमा कहिलेकाहीँ आफै बस्दा बस्दै पनि डुम्म बन्द भइदिन्छ क्या, आफै अटोमेटिकली ल अहिलेसम्म त ठिक थियो, अहिले मलाई एकदम डुम्म भएर आवाजै आउँदैन। नर्मली प्रायः जस्तो मान्छेले गर्ने चाहिँ नाक बुध थुन्छन्, हावा फाल्छन् कि त्यो हावाले जाओस्। यो प्रेसर दिनु राम्रो डाक्टर साहब? डेफिनेटली राम्रो होइन। तपाईँले भन्नुभएको जस्तो कहिलेकाहीँ जोडले नाक ब्लो गर्दाखेरि हाम्रो योगामा पनि गर्छौँ नि, अनि हामीले पेसेन्टहरूलाई भन्छौँ नाक ब्लक भएको छ, रुगा लागेको छ भने यो प्र्याक्टिस चाहिँ नि अनुलोम विलोम नगर्नुहोस् भन्छौँ, किनभने फोर्सफुली झन् ठिक होला भनेर। यो धाराको पाइप होइन नि, ड्रेन पाइप होइन नि, तपाईँले जोडले गऱ्यो या कुनै पम्प हालेर खुल्ने होइन नि, यो फिजियोलोजिकल बडी हो होइन। कुनै पनि ठाउँमा प्रेसर गर्दाखेरि सबैको आफ्नो प्रेसर लिमिट हुन्छ।
अनि त्यो यहाँबाट कनेक्सन हुन्छ नाकको पछाडिबाट र कानको बिचको भागमा कनेक्सन हुन्छ र ट्युब हुन्छ जसलाई चाहिँ हामी स्टेसन ट्युब भन्छौँ। जस्तै रोपेबाट तल जाँदाखेरि पहाडको बाटोमा डाउनहिल जाँदाखेरि अनि प्लेनमा ओर्लिने बेलामा कान ठप्प हुने खुल्ने हुन्छ नि, त्यही रुगा लागेको बेलामा बढी हुन्छ त्यस्तो समस्या। त्यो चाहिँ यो भित्रको स्टेसन ट्युब भन्छ, त्यो ट्युब बन्द भएर अनि कान ठप्प हुन्छ होइन। अनि त्यो ट्युब चाहिँ निल्ने बेलामा खुल्छ फेरि बन्द हुन्छ खुल्छ, त्यसरी कानको बिचको भएको एयर प्रेसर ब्यारोमेट्रिक प्रेसर भन्छौँ, त्यो एयर प्रेसर चाहिँ मेन्टेन गरेर आउँछ विथ द ब्यारोमेट्रिक प्रेसर। अनि कानको जाली 0 प्रेसरमा ठिक्कसँग हल्लिन्छ अनि हाम्रो लाग्छ। तर फु गऱ्यो भने त्यो ट्युबबाट गएर कानमा प्रेसर हुन्छ र जालीमा प्रेसर हुन्छ र पाल परेर हावा बाहिर निस्किन्छ र सडनली ड्रप हुनसक्छ। कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने सिङ गरेपछि कहिलेकाहीँ सिँगानहरू जान सक्छ, कहिलेकाहीँ जाली फुलेर बसेको स्टेजमा बसिन्छ कान ठप्प हुन्छ। एउटा कुरा त्यो चाहिँ बिस्तारै रिभर्स ब्याक टु नर्मल। तर अर्को कहिलेकाहीँ हुन्छ के हुन्छ ढप्प कान सुन्यो तर कानै खुलेन लगातारै भयो, अथवा त्योसँग कान पनि कराउन थाल्यो, कान पनि चक्कर आउन थाल्यो, हामीलाई चक्कर पनि लाउन थाल्यो, सँगैसँगै उल्टी पनि हुन थाल्यो, विभिन्न सिम्टमहरू आयो। केही घन्टासम्म कानको सुनाइ नै भएन भने चाहिँ त्यो चाहिँ कहिलेकाहीँ सडन नसा सुकेको पनि हुनसक्छ कानको। त्यो भयो भने चाहिँ जस्तै मेडिकल इमर्जेन्सी हो त्यो भयो भने चाहिँ ENT डक्टर गइ नै हाल्नुपर्छ। सो त्यति बेला कान ढप्प भएको छ साथसाथै फ्लक्चुएट गरेन, लामो टाइमसम्म बन्द भइराख्यो, अझ त्यसमाथि पनि कान पनि करायो, चक्कर पनि लाग्यो, उल्टी पनि भयो, अनइजी भयो, स्वेटिङहरू भयो भन्ने चाहिँ नि तुरुन्तै सकेसम्म चाँडै ENT डक्टर गएर देखाएको राम्रो हुन्छ। ओके डाक्टर साहब, किनभने नसा ड्यामेजलाई भयो भने चाहिँ जति सक्यो चाँडै ट्रिट गर्यो भने फाइदा हुने चान्सेस राम्रो हुन्छ कान इन्फेक्सन। सो साइनसहरू भएको मान्छेले पनि जोडले सिङ गर्नु भएन, त्यही भएर हामीले कहिलेकाहीँ एउटा नाकले मात्रै नाक ब्लो गर्नु भन्छौँ कि दुईवटा कानमा प्रेसर नपरोस् भनेर। सो नर्मली यो कान पाक्ने भने चाहिँ यही साइनसको अथवा यही म्युकसहरू नै कानमा गइरह हो? जेनरली हो, यस जेनरली 99% कारण चाहिँ नि त्यही हो। हजुर, नाकको सिँगान र त्यो ट्युब भने नि मैले स्टेसन ट्युब त्यहाँबाट सरेर जान्छ। अरू थ्योरी चाहिँ अब अलरेडी कानको जालीमा पाल परेको छ भने बाहिरको इन्भाइरोमेन्टको पोल्युसनहरू पानीहरू छिर्यो भने पनि कानमा पानी हुन्छ पाल पर्छ, जुन चाहिँ अलरेडी पाल छ भने कहिलेकाहीँ ब्लडबाट पनि जान्छ भन्छ, त्यो चाहिँ थ्योरिटिकल जस्तो मात्रै हो, बुकमा मात्रै देखिने, तर ब्लडबाट त जाँदैन, त्यो साइनसबाटै जान्छ, प्रायः साइनसबाटै जान्छ। धेरैजना मान्छेहरू मेरो कानबाट पस निस्क्यो होइन, पानी निस्किन थालेको छ, इन्फेक्सन भएको छ भनेर भन्नुहुन्छ। यीहरूको निचोड अपरेसन नै हो डाक्टर साहब? त्यो त पहिला हामीले हेरेर अब निर्कोल गर्नु पर्यो कुन किसिमको छ भनेर, जालीमा पल परेको हो कि एउटा किसिम अर्को किसिम हड्डी कुहिएको हो कि, अनि हियरिङ कति छ होइन, अनि भित्र पछाडिको बोनमा सरेको छ कि छैन, साइनसको प्रब्लमहरू छ कि छैन, सबै कुरालाई पनि विचार गर्नु पर्यो र हेरेर कान सफा गरेर हेरेर सुनाइ कस्तो छ त्यो सबै हेरेर कानमा पल परेको छ भने जाली लगाउने अपरेसन गर्नु पर्यो, हड्डी खिएको छ भने त्यही अनुसार गर्नु पर्यो। अनि त्यो हामीले पेसेन्टलाई चाहिँ हेरेर अब कहिलेकाहीँ फोटो कानको इन्डोस्कोपले भिडियो फोटो देखाएर हामी डिस्कस गरेर अनि पेसेन्टलाई ट्रिट गर्नुपर्छ। डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।